कपी नगर जस्ट बुझ मात्रै ल अब चाहिँ बुझ है हाम्रो बीबीएस फर्स्ट इयर ओल्ड सिलेबस जुन छ नि हो यसको चाहिँ हाम्रो होल मार्क्सबाट लाइक मार्क्स वाइज पुरै सिलेबस कस्तो छ भनेर हामीले यहाँ चाहिँ राखेका छौँ है अहिले जस्तो च्याप्टर नम्बर हामी च्याप्टर वाइज कि कुन कुन च्याप्टरको मार्क्स वाइज वेटेज कति छ र त्यसमा थ्योरी कति मार्क्सको आउने र प्र्याक्टिकल कति मार्क्सको आउने हो भनेर राइट है सो सबैभन्दा हामी सुरुवात गर्दाखेरि चाहिँ सबैभन्दा च्याप्टर 1 देखि सुरुवात गरौँ च्याप्टर 1 भनेको थ्योरी हो च्याप्टर 1 भनेको कम्प्लिट थ्योरी हो र यो कम्प्लिट थ्योरीबाट 2 मार्क्सको एउटा थ्योरी आउँछ र 8 मार्क्सको एउटा थ्योरी आउँछ र टोटल गरेर 10 मार्क्सको क्वेशन यहाँबाट आउँछ त्यो पनि 10 मार्क्सको टोटल कम्प्लिट थ्योरी राइट सेकेन्ड च्याप्टर छ हाम्रो फाइनान्शियल स्टेटमेन्टमा हाम्रो के पर्छ दुईटा कुरा पर्छ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट राइट फाइनान्शियल स्टेटमेन्ट हाम्रो दुईटा कुरा के पर्छ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट यहाँबाट थ्योरी 2 मार्क्सको आउँछ र प्र्याक्टिकल के हुन्छ भन्दाखेरि कि त क्याश फ्लो यो जुन च्याप्टर 3 छ नि हाम्रो च्याप्टर 3 मा क्याश फ्लो स्टेटमेन्ट छ कि त हाम्रो च्याप्टर 3 बाट आउँछ कि त च्याप्टर 3 बाट आउँछ प्र्याक्टिकल कि त च्याप्टर 2 बाट आउँछ इफ च्याप्टर 2 बाट पनि आयो भने क्याश फ्लो स्टेटमेन्ट आउने नै हो हैन सो त्यो कुरालाई मैले च्याप्टर 2 मा नराखेर च्याप्टर 3 मा मैले राखिदिएको छु राइट सो बेसिकली च्याप्टर 2 को अन्डरस्ट्यान्डिङ लिँदाखेरि जस्ट 2 मार्क्स को थ्योरी आउँछ च्याप्टर 2 बाट राइट तर जुन अहिलेसम्म मैले तिमीहरुलाई रिभाइज गराएको नि दुईटा लेक्चरमा मैले जुन तिमीहरुलाई रिभाइज गराएको नि हो त्यो सबै इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट रिभाइज गराएको राइट हो त्यहाँबाट 2 मार्क्स को थ्योरी चाहिँ आउँछ है अब आउ च्याप्टर नम्बर 3 मा च्याप्टर नम्बर 3 भनेको क्याश फ्लो स्टेटमेन्ट जुन हामी बच्चा बेलादेखि नै पढ्दै आएको छौं राइट भनेपछि 12 क्लासदेखि नै पढ्दै आएको छौं हामी क्याश फ्लो स्टेटमेन्ट हो यो च्याप्टरबाट हाम्रो के हुन्छ भन्दाखेरि 2 मार्क्स को थ्योरी आउँछ र 10 मार्क्स को स्योर सर्ट क्वेशन आउँछ स्योर सर्ट क्वेशन 10 मार्क्स को प्र्याक्टिकल है अब के हुन्छ भन्दाखेरि कि त च्याप्टर 3 बाट आउँछ क्याश फ्लो स्टेटमेन्ट को कि त च्याप्टर 2 र च्याप्टर 3 को मिक्स गरेर क्वेशन दिइदिन्छ जुनमा चाहिँ इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट पनि बनाउनको लागि भनिदिन्छ र क्याश फ्लो स्टेटमेन्ट पनि बनाउनको लागि भनिदिन्छ राइट सो च्याप्टर 3 को टोटल वेटेज हाम्रो कति भयो 12 मार्क्स को हाम्रो च्याप्टर नम्बर 4 छ भ्याल्यु एडेड स्टेटमेन्ट यहाँबाट 2 मार्क्स को थ्योरी र 2 मार्क्स को प्र्याक्टिकल भ्याल्यु एडेड स्टेटमेन्टबाट हाम्रो कति छ 2 मार्क्स को थ्योरी र 2 मार्क्स को प्र्याक्टिकल गरेर टोटल 4 मार्क्स आउँछ एकदमै सजिलो यो होल सिलेबसको सबैभन्दा सजिलो च्याप्टर हो राइट अब आउ च्याप्टर नम्बर 5 जुन कि हामीले सुरु गर्ने हो यसपछि लाइक भोलिदेखि हामी यही च्याप्टर सुरु गर्ने हो एनालिसिस अफ फाइनान्शियल स्टेटमेन्ट यहाँबाट टोटल 12 मार्क्स को क्वेशन आउँछ 5 मार्क्स थ्योरी 2 मार्क्स प्र्याक्टिकल र 5 मार्क्स को फेरि प्र्याक्टिकल 5 मार्क्स थ्योरी 5 मार्क्स को थ्योरी हो फर्स्टमा 5 मार्क्स को थ्योरी र 2 मार्क्स को प्र्याक्टिकल फेरि 5 मार्क्स को प्र्याक्टिकल सर स्योर सर्ट है स्योर सर्ट क्वेशन हो यहाँबाट स्योर र अर्को कुरा यो च्याप्टर को थ्योरी बुझ्नको लागि मैले जति कन्सेप्टहरु एक्सप्लेन गर्छु नि फर्मुलाको कन्सेप्ट इफ तिमीलाई थाहा छ भने यो च्याप्टर को थ्योरी पनि इजिली तिमीले सल्भ गर्न सक्छ है किनकि म कन्सेप्ट वाइज फर्मुला पनि यतिकै हुन्छ नि लाइक हाम्रोमा हुन्छ नि के हुन्छ भन्दाखेरि मैले अरु टिचरहरुलाई हेरेको के लाइक यो च्याप्टरमा के हुन्छ भन्दाखेरि 28-30 वटा फर्मुला हुन्छ हैन त्यो फर्मुला एकचोटी लेखाइदिन्छ भोलिदेखि क्वेशन गराउन थाल्छ के क्लासमा हामी त्यस्तो नगर्ने फर्स्ट 3-4 लेक्चर हाम्रो केमा जान्छ जस्ट अन्डरस्ट्यान्डिङ अफ फर्मुला राइट कि फर्मुला कहाँबाट आयो त त्यो फर्मुला यतिकै आएको कि कहाँबाट आएको भनेर पुरै अन्डरस्ट्यान्डिङ लिने हामी फर्मुलाको त्यसपछि फर्मुला अन्डरस्ट्यान्ड गरेपछि के हुन्छ भन्दाखेरि तिमीहरुलाई घोक्नु एउटा पनि फर्मुला एउटा हैन दुईटा फर्मुला म्याक्सिमम तिमीहरुलाई घोक्नु पर्छ किनकि नामबाट त्यो कुरा अलिकति लिङ्केज अलिकति छैन बाकी सब फर्मुला तिमीले नामले नै क्लियर हुन्छ नाम यो छ भने यसको फर्मुला यो किनकि कन्सेप्ट त्यो नाम कसरी आको भनेर कन्सेप्ट तिमीलाई थाहा भयो भने तिमीले त आफै त्यो फर्मुलालाई आफै एनालाइज गर्न थाल्छ नि त हैन कि यो फर्मुला छ भने जस्तो डेट इक्विटी रेशियो भनेको नाम कहाँबाट आयो त इफ यो थाहा पायो भने त्यो फर्मुला अटोमेटिकली थाहा हुन्छ सबै राइट यसपछि हाम्रो आउ च्याप्टर नम्बर 6 अमाल्गमेसन एब्जर्प्सन र रिकन्स्ट्रक्सन यहाँबाट हाम्रो 17 मार्क्स को 7 मार्क्स को थ्योरी है यहाँबाट हेर अमाल्गमेसनबाट यो च्याप्टर नम्बर 6 बाट कि त 7 मार्क्स को थ्योरी आउँछ कहिलेकाहीँ 7, 8 र 10 जति पनि मार्क्स को आउन सक्छ है तर नर्मली अन एन एभरेजमा चाहिँ 7 मार्क्स मैले राखेको छु थ्योरीको लागि राइट 7 मार्क्स को पनि थ्योरी आउन सक्छ 8 मार्क्स को पनि थ्योरी आउन सक्छ 10 मार्क्स को पनि थ्योरी आउन सक्छ यो च्याप्टरबाट राइट र एउटा 10 मार्क्स को प्र्याक्टिकल क्वेशन स्योर छ अमाल्गमेसन च्याप्टरबाट सो यो च्याप्टरबाट हाम्रो टोटल वेटेज कति छ 17 मार्क्स को राइट यसपछि हाम्रो च्याप्टर नम्बर 7 छ होल्डिङ कम्पनी च्याप्टर नम्बर 7 हाम्रो के छ होल्डिङ कम्पनी यहाँबाट पनि हाम्रो टोटल 17 मार्क्स को टोटल छ
17 मार्क्समा कस्तो छ भन्दाखेरि यहाँबाट 17 कि त 14 मार्क्सको पनि सोध्न सक्छ हैन, किनकि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 5 मार्क्सको थ्योरी राखिदिन्छ यो च्याप्टरबाट, कहिलेकाहीँ 2 मार्क्सको मात्रै राख्छ थ्योरी, राइट। र एउटा 2 मार्क्सको प्र्याक्टिकल र अर्को 15 मार्क्सको स्योर सर्ट, 15 मार्क्सको स्योर सर्ट होल्डिङबाट एउटा क्वेशन, राइट। र एउटा स्योर सर्ट 2 मार्क्सको चाहिँ थ्योरी आउँछ र एउटा कि त 5 मार्क्सको थ्योरी आइदिन्छ कि त 2 मार्क्सको थ्योरी आइदिन्छ फेरि है, 2 मार्क्सको कि त दुईटा थ्योरी आइदिन्छ कि त एउटा 5 मार्क्सको थ्योरी एउटा 2 मार्क्सको थ्योरी पनि आइदिन्छ यो च्याप्टरबाट। र 15 मार्क्सको प्र्याक्टिकल चाहिँ स्योर सर्ट हो है। त्यसपछि आउँछ च्याप्टर नम्बर 8 कर्पोरेट लिक्विडेसन, नो थ्योरी ओन्ली प्र्याक्टिकल, 10 मार्क्सको एकदमै इजी च्याप्टर, 10 मार्क्स स्योर सर्ट, स्योर सर्ट एकदमै इजी च्याप्टर छ, 10 मार्क्स स्योर, राइट। डेप्रिसिएसन, डेप्रिसिएसनमा पनि तिम्रो 5 मार्क्स थ्योरी 5 मार्क्स प्र्याक्टिकल, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि डेप्रिसिएसनबाट हाम्रो 5 मार्क्स थ्योरी त स्योर हुन्छ र प्र्याक्टिकलमा कहिलेकाहीँ 5 मार्क्सको प्र्याक्टिकल सोधिन्छ, कहिलेकाहीँ 6-7 मार्क्सको पनि प्र्याक्टिकल सोधिन्छ है डेप्रिसिएसन च्याप्टरमा। त्यसपछि आउ हाम्रो च्याप्टर नम्बर 10 पीएलसी, पीएलसी भनेको प्राइस लेभल चेन्ज, प्राइस लेभल चेन्जमा यो च्याप्टरबाट हाम्रो के छ भन्दाखेरि 7 मार्क्सको थ्योरी र 10 मार्क्सको प्र्याक्टिकल स्योर सर्ट क्वेशन। अब यसमा पनि थ्योरीमा जुन कहिलेकाहीँ 7 मार्क्सको सोधिन्छ, कहिलेकाहीँ 8 मार्क्सको थ्योरी सोधिन्छ, राइट। सो अन एभरेज 17 मार्क्स 15 मार्क्स जतिको यो च्याप्टरबाट क्वेशन चाहिँ आइराख्छ। त्यसपछि हाम्रो च्याप्टर नम्बर 11 छ क्यापिटल बजेटिङको, क्यापिटल बजेटिङको यो च्याप्टरबाट हाम्रो 2 मार्क्स थ्योरी र 15 मार्क्सको स्योर सर्ट क्वेशन, 2 मार्क्स थ्योरी र 15 मार्क्सको स्योर सर्ट क्वेशन गरेर 17 मार्क्स यहाँबाट, राइट। र अर्को हाम्रो लास्ट च्याप्टर छ क्यापिटल स्ट्रक्चर, यहाँबाट हाम्रो 4 मार्क्सको, 2 मार्क्स थ्योरी 2 मार्क्स प्र्याक्टिकल। कुरा क्लियर छ यहाँसम्म? क्यापिटल बजेटिङबाट 2 मार्क्सको थ्योरी आउँदैन है, प्र्याक्टिकल मात्रै आउँछ। क्यापिटल बजेटिङ च्याप्टरबाट 17 मार्क्सको क्वेशन आउँछ, क्यापिटल बजेटिङ च्याप्टरबाट 17 मार्क्सको क्वेशन आउँछ र यो 17 को 17 नै टोटल तिम्रो प्र्याक्टिकल क्वेशन मात्रै आउँछ। प्र्याक्टिकल क्वेशन 2 मार्क्स प्र्याक्टिकल र 15 मार्क्स प्र्याक्टिकल गरेर। कुरा क्लियर छ यहाँसम्म? यो छ हाम्रो बीबीएस फर्स्ट इयर को अकाउंट्स को सिलेबस ओल्ड है, बीबीएस फर्स्ट इयर अकाउंट्स ओल्ड। यो छ हाम्रो सिलेबस पुरै है। सो अब अहिले हेर, अहिलेसम्म हामीले के कुरा पढिसक्यौं, अहिलेसम्म हामीले के कुरा पढिसक्यौं भन्दाखेरि सिम्पली हामीले च्याप्टर 2 को, च्याप्टर जुन 2 छ नि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट हैन, यसको हल्का ओभरभ्यू लिएको हो कि हैन? यस सर। सबैजना यही हो कि कहाँ हो सबैजना? ध्यान दिएर सुनिरहेछन्। अब हामी भोलिदेखि सुरु गर्ने च्याप्टर नम्बर 5 एनालिसिस अफ फाइनान्शियल स्टेटमेन्ट। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरुलाई चाहिँ के हुन्छ भन्दाखेरि फर्मुला 28-30 वटा छ, तर आत्तिनु पर्दैन है। 28-30 वटा फर्मुला भए पनि त्यसमा तिमीहरुले घोक्नु पर्दैन फर्मुला, एकदमै इजी फर्मुला छ। 28-30 वटा भयो नि क्लासमै याद हुन्छ, यसको चाहिँ ग्यारेन्टी दिन्छु म। त्यो सबै फर्मुला क्लासमै याद हुन्छ भनेर म ग्यारेन्टी दिन्छु। इफ मसँग चाहिँ तिमीहरुले पढ्यो भने चाहिँ, मसँग चाहिँ हुन्छ नि क्लास सँगै पढ्यो भने क्लासमै सबै फर्मुला याद हुने ग्यारेन्टी चाहिँ मेरो, तर क्लाससँग चाहिँ जानु पर्यो सबैजना है। सो भोलिदेखि हामी च्याप्टर नम्बर 5 सुरु गरौँ, एनालिसिस अफ फाइनान्शियल स्टेटमेन्ट। यो भनेको रेशियो एनालिसिस पनि भन्छ यो च्याप्टरलाई, रेशियो एनालिसिस पनि भन्छ यो च्याप्टरको। र यो च्याप्टरबाट तिम्रो प्र्याक्टिकल 7 मार्क्सको आउने हो, 2 मार्क्स र 5 मार्क्स गरेर प्र्याक्टिकल 7 मार्क्सको र 5 मार्क्सको थ्योरी है। सो फर्मुलाको मिनिङहरु बुझ्न थाल्यो भने 5 मार्क्स थ्योरी गर्न एकदमै सजिलो हुन्छ। अदरवाइज त्यो फेरि घोकेर कसरी एक्जाममा लेख्ने त्यो चाहिँ थाहा भएन मलाई। र एक्जाम पोइन्ट अफ भ्यूले भन्दाखेरि यो च्याप्टरबाट लाइक यो होल सिलेबसबाट तिमीहरुले एकदमै इम्पोर्टेन्ट भनेको म कहिले पनि भन्दिन, थ्योरी कहिले पनि नछोड्नु है। च्याप्टर 1 को थ्योरी कहिले पनि नछोड्नु, च्याप्टर 1 को थ्योरी कहिले पनि नछोड्नु। 10 मार्क्सको स्योर सर्ट को थ्योरी हो है। र अर्को क्याश फ्लो स्टेटमेन्ट, च्याप्टर 1 च्याप्टर 3 क्याश फ्लो स्टेटमेन्ट, च्याप्टर 5 र च्याप्टर 6 च्याप्टर 7 र च्याप्टर 11 र च्याप्टर 8 इम्पोर्टेन्ट च्याप्टर भनेको मार्क्स वाइज तिमीहरु आफै भन न हो, मार्क्स वाइज तिमीहरु आफै वेटेज निकाल हैन। म भन्छु च्याप्टर नम्बर 11 कहिले पनि नछोड, च्याप्टर नम्बर 8 कहिले पनि नछोड, किनकि च्याप्टर नम्बर 7 र च्याप्टर नम्बर 8 बाट 10 मार्क्सको प्र्याक्टिकल क्वेशन स्योर हो र च्याप्टर नम्बर 11 बाट 17 मार्क्सको प्र्याक्टिकल क्वेशन स्योर हो। इट मिन्स 27 मार्क्स त तिम्रो यो दुईटा च्याप्टरले मात्रै कभर गर्यो, प्र्याक्टिकलले मात्रै, राइट।
र अर्को तिम्रो हो अब 10 मार्क्स 15 मार्क्स को कुन च्याप्टरबाट सोधिरहेछ एउटा हेर त च्याप्टर नम्बर 7 च्याप्टर नम्बर 6 5 6 7 यो तीनटा च्याप्टर कहिले पनि नछोड च्याप्टर 5 6 7 3 5 6 7 च्याप्टर नम्बर 3 च्याप्टर नम्बर 5 च्याप्टर नम्बर 6 च्याप्टर नम्बर 7 क्याश फ्लो स्टेटमेन्ट एनालिसिस अफ फाइनान्शियल स्टेटमेन्ट जसको अर्को नाम के हो रेशियो एनालिसिस अमालगेमेसन एब्जर्प्सन एन्ड इन्टरनल रिकन्स्ट्रक्सन भन्छ र होल्डिङ कम्पनी र यसपछि कर्पोरेट लिक्विडेसन 10 मार्क्स र अर्को क्यापिटल बजेटिङ 17 मार्क्स यति च्याप्टर मात्र तिमीहरुले कभर गर्यो भने मज्जाले 18 19 मार्क्स को चाहिँ लेख्न सक्छ मज्जाले तिमीले च्याप्टर नम्बर 3 च्याप्टर नम्बर 5 च्याप्टर नम्बर 6 च्याप्टर नम्बर 7 च्याप्टर नम्बर 8 र च्याप्टर नम्बर 11 यो 6वटा च्याप्टर मात्र तिमीले पढ्यौ भने 6वटा च्याप्टर मात्रै मज्जाले पढ्यौ भने तिम्रो 90 मार्क्स मज्जाले लेख्न सकिन्छ आफै क्याल्कुलेट गर न तिमीहरु क्याल्कुलेटर यति छ तिमीहरु क्याल्कुलेटर राखेर हैन क्याल्कुलेटरको युज पनि गर न ल क्याश फ्लो स्टेटमेन्टबाट कति 12 मार्क्स 12 मार्क्स प्लस फेरि 12 मार्क्स प्लस 17 प्लस 17 प्लस 10 प्लस 17 तिम्रो हेर त 85 मार्क्स यही 6वटा च्याप्टरबाट भयो सो यो क्यापिटल स्ट्रक्चर चाहिँ सबै फुल थ्योरी हो हैन 2 मार्क्स थ्योरी 2 मार्क्स प्र्याक्टिकल Only 2 marks है सर हो 2 मार्क्स थ्योरी 2 मार्क्स प्र्याक्टिकल र च्याप्टर 1 को एउटा थ्योरी मात्रै पढ्दियो भने हेर न प्लस च्याप्टर नम्बर 1 एउटा थ्योरी तिमीहरुले पढ्दियो भने तिम्रो 95 मार्क्स को लेख्न सक्छ कि सक्दैन भन त तिमीहरु आफै सर हो सो यस्तो स्ट्र्याटेजी पनि राख्नु पर्छ है हामीहरु कि कुन च्याप्टरमा बेसी फोकस गर्ने भनेर है ल सिलेबसहरु क्लियर छ पुरै yes sir आजको लागि के अब यति नै राख्ने हो त आजको लागि भोलिदेखि हामी रेशियो एनालिसिसको च्याप्टरमा जाम ल सर कहिलेसम्म 8 बजेसम्म पढ्नु पर्ने हामीले 6 to 7 कहिलेसम्म हो so 2 days more